विश्वव्यापी रूप में प्रजातंत्र नै मानव जीवन को लगी मानव जीवन को समुन्नति को लगी प्रधान मार्ग हो भन्ने पुष्टि भइरहेको बेलामा म्यानमार में जे घटना भएको छ यो घटनालाई हामीले गम्भीरतापूर्वक लिएका छौं। यसलाई विश्वव्यापी रूप में विरोध गर्न जरूरी छ। बर्माकी नेत्री आङ सान सु की राष्ट्रपति विन मिन्ट लगायतलाई गिरफ्तार गरेर त्यहाँको सेनाले एक वर्षसम्म संकटकाल लगाएर प्रजातन्त्रलाई निलम्बित गरेको घटना आजको दुनियामा विश्वव्यापी रूपमै निन्दा गर्नुपर्ने र सबैले यसलाई साझा ऐक्यबद्धताका साथ प्रश्न उठाउनु पर्ने घटनाको रूपमा हामीले लिएका छौं। निश्चय नै बर्मामा अर्थात म्यानमारमा अहिले जे भएको छ चुनावको क्रममा जे जस्ता प्रश्नहरू उठे होला ती प्रश्नहरूलाई निरूपण गर्ने भनेको निश्चित विधिले निश्चित प्रक्रियाले हो। निर्वाचनमा कुनै प्रकारको धाँधली भएको छ या निर्वाचनमा कुनै प्रकारको अनियमितता भएको छ भने त्यसलाई निश्चित संवैधानिक राजनीतिक प्रक्रियाद्वारा हल गर्न सकिने विषय हो। अथवा हिजो रोहिङ्गा समुदायमाथि जुन प्रकार सुकीको शासन सत्ताले अमानवीय व्यवहार गर्यो त्यो बारेमा पनि गम्भीर प्रश्न विश्वव्यापी रूपमा उठेकै हो र त्यसबारेमा पनि त्यसलाई परिमार्जन गर्नका लागि पनि निश्चित विधि र प्रक्रिया छ। लोकतन्त्रभित्र कमी कमजोरी हुन्छ शासन सञ्चालन गर्दै गर्दा भने त्यो कमी कमजोरीको बारेमा लोकतन्त्रभित्रैबाट प्रश्न उठ्न सक्छ र अमानवीयता भएका घटनालाई लोकतन्त्रभित्रैबाट उपचार गर्न सकिन्छ र उपचार गर्ने बाटोहरू खुल्ला हुन्छन्। निर्वाचनको विषयमा उठेका कुनै प्रश्नहरू छन् त्यो प्रश्नलाई पनि निरूपण गर्ने लोकतान्त्रिक विधि र प्रक्रियाहरू हुन्छन्। तर सेनाको हस्तक्षेप या निर्वाचित शासकहरू कसैबाट पनि लोकतान्त्रिक प्रक्रियामाथि हुने हस्तक्षेप स्वाभाविक रूपमा आलोचित विषय बन्छ। हामी यो बेलामा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट म्यानमारको यो घटनाप्रति विरोध प्रकट गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट सेनाको प्रयोग अथवा कुनै पनि प्रकारले शासनमा रहनेले या सैन्य नेतृत्वमा रहनेले कसैले पनि लोकतन्त्रलाई भायोलेट गर्ने कुरा लोकतन्त्रलाई निलम्बित गर्ने कुरा लोकतान्त्रिक प्रक्रियाबाट आएको नेतृत्वलाई विस्थापित गर्ने कुरा स्वीकार्य हुन सक्दैन। हामी सबै खाले प्रतिगमनको नेपालभित्र भएको उस बेलाको माघ 19 को प्रतिगमन होस् या अहिले माघ 19 को मितिमा पारेर म्यानमारमा भएको प्रतिगमन होस् या पुष 5 गते नेपालमा संसद विघटन गरेर सुरुवात गरिएको पछिल्लो रातो रङको प्रतिगमन होस् प्रतिगमनहरू कालो रङका हुन् या रातो रङका हुन् राजाले गरेका हुन् या सेनाले गरेका हुन् या निर्वाचित शासकले हाउ डेमोक्रेसी डाइजमा भने जस्तै निर्वाचित शासकबाटै पनि लोकतन्त्रमा खतरा पर्ने विषयहरू हुन्छन् भनिएका विषय हो। यी सबै कुराको हामी विरोध गर्दछौँ सबै खाले प्रतिगमनको विरोध गर्दछौँ र विश्वव्यापी रूपमा अहिले चाहिँ आङ सान सु की लगायत वेन मिन्ट लगायत त्यहाँको निर्वाचित नेतृत्वलाई जुन रूपमा विस्थापन गर्ने जुन रूपमा कु गर्ने र सङ्कटकाल लगाउने कर्म गरिएको छ म्यानमारको घटनाको यसमा हामी विश्वव्यापी रूपमै विरोध हुनुपर्छ भन्ने चाहन्छौँ र नेपाली कङ्ग्रेसको पार्टीको तर्फबाट पनि यसमा हाम्रो प्रष्ट भिमति छ। Thank you.